अब 5 निकाल्नु पर्यो भने कसरी निकाल्नु 8 - 2 - 1 लियो भने हामीले 8 5 निक्लिन्छ हो कि हैन भन्नु त बुझ्नु भयो यो 8 4 - 2 - 1 बुझिएन सर मैले त बुझिन के नाम हो तपाईको अनिश शिवागोडी सुरुबाट भनिदिनु न कहाँ हुनुहुन्छ तपाईहरु सर त्यही हेरिरहेछ पुरो 1 को यसमा घटाउनु पर्ने रहेछ है त्यसो भने चाहिँ हजुर हजुर हामीलाई दिएको हजुर जस्तै हजुर क्याल्कुलेट 8 4 - 2 - 1 छ भने के शिवाकोटी भन्नु भएको अनिश शिवागोडी अनिश सर सुन्नु न सर हजुर 9 थियो भने चाहिँ 4 अनि कति कति गर्नु पर्थ्यो होला अब त्यही त यहाँ पर्खेन अनिश यहाँ हेर्नु अनि तपाई पनि यहाँ हेर्नु जस्तै मैले 1 निकाल्नु पर्यो भने यो हामीलाई प्याटर्न दिएको छ यो प्याटर्न दिएको छ हैन अब कुन कुन एक्टिभेट गर्दाखेरि 1 आउँछ कुन 8 4 - 2 - 1 दिएको छ भने अब रिजल्ट चाहिँ मलाई 1 चाहियो कुन लिँदाखेरि चाहिँ हुन्छ कुन कुन लिँदाखेरि हुन्छ भन्नु त 2 र 1 होला 2 र 1 गर्यो भने त -2 पो -1 पो आउँछ हैन र 3 - 2 त 3 त सर 4 - 2 - 1 गर्नु पर्छ 4 - 2 - 1 गर्यो भने चाहिँ 1 आउँछ जस्तै अनिश यहाँ हेर्नु जस्तै मलाई 7 निकाल्नु पर्यो हाम्रो प्याटर्न चाहिँ के छ 8 4 - 2 र -1 छ 7 कसरी निक्लिन्छ आन्सरमा मलाई 7 चाहियो +7 के जोड्दाखेरि अनिशले भनेको होइन सर अनिशलाई सोध्दै छु अनिश मलाई अब 8 निकाल्नु पर्यो भने चाहिँ के गर्नु पर्यो लु भन्नु त अब यो 8 त्यही 8 छ होला नि त सर 1 राख्ने अरु जम्मैलाई डिएक्टिभेट गर्दिने 9 निकाल्नु पर्यो भने 9 निकाल्नु पर्यो भने सबै एक्टिभेट गर्नु पर्यो सबै एक्टिभेट गर्नु पर्यो हैन -3 पनि राख्नु पर्यो अनि यता कति हुन्छ 12 हुन्छ 12 - 3 गरेपछि 9 आउँछ सबैजनाले बुझ्नु भयो यो बुझ्नु भयो सर त्यो बुझ्यो अब अर्को अब हामी गरौँ अर्को भास्कर बुझ्नु भयो 9 को सर 9 कसरी आयो बुझ्यो सर बुझ्यो मजाले बुझ्यो 9 बुझ्नु भएन हजुर के नाम हो सन्तोष गिरी सर 9 नम्बर 9 चाहिँ कसरी आयो ल यहाँ हेर्नु है 8 छ मसित हैन 4 छ यसलाई एड गर्नु कति आउँछ भन्नु त 12 छ अझै यता छ है -2 - 1 एड गर्नु कति आउँछ 9 माइनस -2 - 1 गर्दा 9 आउँछ माइनस माइनस गर्दा 3 आउँछ हैन र -2 - 1 गर्दा 12 - 3 भनेको छ मैले 12 - 3 गर्नु भयो 9 आयो त 9 आउँदाखेरि के गर्नु पर्यो सबै बिट एक्टिभेट गर्नु पर्यो सबैलाई 1 1 राख्नु पर्यो गर्दाखेरि त्यति आउँछ सबै एक्टिभेट गर्ने जति रिजल्ट आउँदाखेरि जुन बिट एक्टिभेट गर्न सकिन्छ त्यसलाई एक्टिभेट गर्नु अरु बिटलाई तपाईलाई नेग्लेक्ट गर्दिदा हुन्छ त्यसलाई अफ गर्दिनु ल बुझ्नु भयो जम्मै जना अब अर्को म फेरि सोध्दै छु 2 4 2 1 दिएको छ अरे हामीले प्याटर्न यो बिट सेपरेट गरेको छ अब रिजल्ट हामीलाई सपोज 0 त 0 नै हुन्छ हैन जस्तै 1 चाहियो भने के गर्नु 0 0 1 राख्नु पर्यो त्यस्तै गरेर मलाई 5 चाहियो भने कति राख्नु 0 1 0 1 कति 0 1 0 1
0 1 0 1 यो पनि हुन्छ आन्सर 5 को लागि। अर्को पनि हुन सक्छ, अर्को के हुन सक्छ अल्टरनेटिभ? 1 1 0 1 0 1 1 1 0 1 1 यो पनि हुन्छ, बुझ्नुभयो? यो पनि राइट हो, यो रङ होइन, यो पनि राइट हो। यसको लागि चाहिँ अरूबाट पनि निकाल्न सकिन्छ भने अरू पनि ट्राई गर्नु। के यसमा चाहिँ तपाईले मल्टिपल पाउनुहुन्छ भ्यालुहरु, बुझ्नुभयो? त्यस्तै गरेर तपाईले 9 सम्म निकाल्न सक्नुहुन्छ। यसमा चाहिँ हामी मल्टिपल भ्यालु पाउँछौं। अब अर्को हामीलाई दिएको छ, यो बुझ्नुभयो हैन? 2 4 2 1 खोइ त लेडिजहरु कोही बोल्दैन त? बुझ्यो बुझ्यौं सर। हो लेडिज यार। अब हामी अर्को गरौँ। अर्को भनेको 5 0 4 3 2 1 0 यत्रो प्याटर्न दिएको छ। अब तपाईले 0 निकाल्नु पर्यो भने के गर्नु त? लु भन्नु त। 0 0 भएको ठाउँमा 1 राखिदिन। 0 0 ठाउँ भएको 1 राख्नु। तर एउटा कुरा छ है, यसमा चाहिँ अलिकति मात्रै अप्सन छ। के छ भने 5 सम्म मात्रै हामीले दुईटा 0 लाई लिन पाउँछौं अथवा एउटा 0 लाई लिन पाउँछौं। तर 5 देखि 6 7 8 9 मा चाहिँ पाउँदैनौ, अफ गर्नुपर्छ। एउटा 0 मात्रै लिन मिल्छ, नभए भर्सक यसमा लिनु हुँदैन। बुझ्नुभयो? 5 किन भन्नु त भनेपछि क्वेशन आयो भने किनकि हाम्रो यो डिजिट डेसिमल पोइन्ट भनेको 5 सम्म मात्रै छ। यसको लागि 6 छैन, 7 छैन, 8 छैन, 9 छैन। त्यही भएर हामी अरु 0 लाई जम्मै नेग्लेक्ट गर्छौं, एक्टिभेट गर्दैनौं। 5 सम्मको लागि मात्रै हामी एक्टिभेट गर्छौं, अरु मुनिको लागि चाहिँ हामी गर्दैनौं। ल एउटा प्रब्लम म यहाँ दिदै छु। जस्तै 0 भयो हैन, 1 को गर्दाखेरि कुन एक्टिभेट गर्नु? मलाई डेसिमल भन्नु, बाइनरी डिजिट मात्रै भन्नु ल। 1 को निकाल्नु पर्यो भने के आउँछ आन्सर भन्नु त? फाइभ 0 4 3 2 1 0 1 को निकाल्दाखेरि के गर्नु पर्यो? कसलाई एक्टिभेट गर्नु पर्यो? 1 लाई एक्टिभेट गर्नु अनि प्लस एउटा 0 लाई पनि एक्टिभेट गर्नु पर्ने हुन्छ 5 सम्मको लागि। यो बुझ्नुभयो? 1 एउटा 0 हजुर, कुनै एउटा 0। यो हैन कि त्यो यतापट्टिको चाहिन्छ भन्ने छैन, कुनैलाई पनि गर्दा हुन्छ। त्यस्तै गरेर 2 निकाल्नु पर्यो भने 2 लाई एक्टिभेट गर्नु। 2 लाई एक्टिभेट गर्नु, अरुलाई अफ गर्दिनु। तर यहाँ चाहिँ एउटा 0 लाई चाहिँ एक्टिभेट गरेर राख्नु होला, कुनैलाई पनि, जसलाई अगाडि पछाडी जसलाई पनि। अर्को 3 निकाल्नु पर्यो भने 3 लाई एक्टिभेट गर्नु। 3 लाई एक्टिभेट गर्नु, अरु सबैलाई अफ गर्नु, तर एउटा 0 लाई चाहिँ अनै राख्नु। त्यस्तै गरेर 4 लाई गर्नु। हजुर, 3 मा 2 र 1 चाहिँ गर्दा 2 र 1 पनि गर्दा हुन्छ। मल्टिपल भ्यालु यहाँ पनि आउँछ, केही फरक पर्दैन। तर यहाँ 3 नै दिएको छ, गर्नु हुँदैन। त्यस्तो खालको यो भएन फेरि, त्यो बुझ्नु भएन। अब 3 दिएको छ, 3 लाई नै गर्नु। किन दुईटा रेजिस्टर युज हुन्छ नि त। खास गरी यो किन यस्तो दिएको हो भने नि, एउटा रेजिस्टरको नाम 0 हुन्छ, अर्को रेजिस्टरको नाम 1 हुन्छ, अर्को रेजिस्टरको नाम 2 हुन्छ, त्यस्तै गरेर 3 हुन्छ। 3 नै छ भने 3 लाई युज गर्ने, किन दुईटा रेजिस्टर युज गर्नुहुन्छ? दुईटा रेजिस्टर युज गर्नुभयो भने डिले हुन सक्छ हैन, टाइम कन्ज्युम हुन सक्छ, प्लस तपाईको कस्टमा पनि पर्छ नि, फेरि पैसा पनि धेरै लाग्छ, हो कि हैन? दुईटा रेजिस्टर किन्नु पर्यो, तर एउटै रेजिस्टर किन्दा भइगयो हैन? ल अर्कोतिर जाउँ। अर्को 4 निकाल्नु पर्यो भने 4 निकाल्नु पर्यो भने 4 लाई एक्टिभेट गर्नु, प्लस 1 लाई पनि 0 लाई पनि एक्टिभेट गर्नु है। अर्को 5 लाई निकाल्नु पर्यो भने 5 र 0 लाई 5 र 0 लाई हामीले एक्टिभेट गर्छौं, एउटा कुनै यसलाई कि यसलाई जसलाई पनि गर्दा। तर अब हाम्रो कन्डिसन आयो 6 देखिको उताको लागि। 6 देखिको उताको लागि गर्दाखेरि तपाईले 0 चाहिँदैन, 0 युज गर्नु पर्दैन। यहाँ चाहिँ तपाईले डाइरेक्ट युज गर्न मिल्छ। जस्तै कुन कुन एक्टिभेट गर्दाखेरि 6 आउँछ? लु भन्नु त। 5 र 1 लाई 6 गर्दा हुन्छ, नभए 4 र 2 लाई पनि गर्दा हुन्छ।
4 र 2 लाई पनि गर्दा हुन्छ, अरूलाई अफ गरिदिँदा हुन्छ। यहाँ चाहिँ 0 चाहिँदैन, यहाँ यतिकै हाम्रो यहाँ अफ गर्नुपर्छ 0 लाई। अब अर्को 7 निकाल्नु पर्यो भने सर त्यो 6 को लागि तीनटालाई गर्दा नि त हुन्छ होला नि 3 2 1 सबलाई। मिल्छ गर्नु, जस्तै 3 2 1 लाई पनि गर्दाखेरि 6 हुन्छ हैन, 3 2 1 लाई पनि गर्दा हुन्छ। तर हामीले कम्प्रेसन गर्छौं हैन, कुनै भर्सक सानो रेजिस्टर युज गर्नु, बुझ्नुभयो हैन? सानो रेजिस्टर युज गर्नुभयो भने इफेक्टिभ हुन्छ। अब हुँदैन मिल्दै मिलेन भने त गर्दा पनि केही रङ चाहिँ होइन है, फेरि रङ चाहिँ होइन त्यो। अर्को 8 गर्नु पर्यो भने 5 र 3 लाई गर्दा 5 र हुन्छ। 3 त्यस्तै गरेर 9 लाई गर्नु पर्यो भने 5 र 4 5 र 4 लाई एक्टिभेट गर्दा हुन्छ। तर यहाँ चाहिँ 0 लाई हुँदैन। लु यो टेबल बुझिसक्नु भयो भने बीसीडी पनि आउँछ, एक्सिट 3 पनि आयो, 4 8 4 -2 -1 पनि आयो। अब त्यो क्वेशन पेपरमा चाहिँ राम्ररी फोकस गर्नु, कसलाई सोधिरहेछ यतिकै क्याल्कुलेटरमा राख्नु हुँदैन है। ल अब हामी केही छ सोध्नु पर्ने सोध्दा हुन्छ। हजुर यो 8 4 -2 -1 मा 8 4 भने चाहिँ 8 + 4 भनेको हो। हजुर हजुर करेक्ट हो। सर अनि यहाँ किन प्लस दिएको छैन? कहाँ जस्तो 8 4 मात्र लेखेको छ के, 8 + 4 पनि लेख्दा हुन्थ्यो होला। होइन त्योतिर नजाउँ होइन, किन दिएन। अब यहाँ हेर्नु बीसीडी मा खास गरी के छ हेर्नु त, बीसीडी मा हामीले के गरेको थियौं 8 4 2 1 छ नि त प्याटर्न हो कि हैन। अब 8 4 2 1 को ल एउटा हामी गरौँ 5 गरौँ। अब 5 को गर्दाखेरि कसरी निकालेको थियौं 4 + 1 गर्दाखेरि आयो नि त 4 + 1 हो कि हैन। त्यस्तै गरेर 9 को झन् सजिलो 8 + 1 हो, त्यस्तै त्यो पनि त्यस्तै भएको बुझ्नुभयो अब है। किनकि हामीले पोजिटिभलाई रिप्रेजेन्ट गर्दैनौं, अस्ति नै हामीले पढेको थिएनौं साइनिङ र अनसाइन नम्बर भनेर। साइनमा चाहिँ हामीले प्लस रिप्रेजेन्ट गरिराख्नु पर्दैन, तर नेगेटिभलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्नै पर्छ, नेगेटिभलाई चाहिँ रिप्रेजेन्ट गर्नै पर्छ। बुझ्नुभयो? अब यो तपाईहरुलाई क्वेशन दिन सक्छ है यस्तो। अब जस्तै अझै एउटा भन्, जस्तै तपाईलाई 21 को बीसीडी कोड निकाल्नु भन्न सक्छ 21 को के गर्नुहुन्छ? अब यहाँ त हामीलाई त 9 सम्म मात्रै छ, अब के गर्ने त? के गर्ने भने 21 को जोड्ने होइन, 21 को निकाल्ने अनि त्यतिकै छोड्दिने। 8 वटा बिट चाहिँ लिन्छ रियल टाइममा, बुझ्नुभयो? यहाँ जोड्ने प्लस प्लस गर्नु पर्दैन। जस्तै 2 को कति छ सँगै लेख्दिने 8 वटा। हजुर सँगै लेख्दिने। जस्तै 0 0 1 0 आयो, 1 को कति हुन्छ 0 0 0 0 0 हुन्छ, 8 वटा हुन्छ। अहिले हामी गर्छौं, त्यो पनि हामी गर्छौं ल। बुझ्नुभयो नि कन्सेप्ट? अब वर्ल्डमा भनेको तपाईको 0 देखि 9 सम्म मात्रै छ, यो डेसिमलमा छ। अब एक्जाममा गयो भने एफ सम्म छ, अरु केमा हैन, जस हामीले 9 सम्म हेर्नु पर्यो। अब म अर्को भन्छु एरर डिटेक्सन कोड। एरर डिटेक्सन कोड यो गर्नु भन्दा अगाडि म टेबलमा ल्याउन चाहन्छु, पहिला थ्योरी पढाउनु भन्दा अगाडि। अब यहाँ हेर्नु है, एरर डिटेक्सन कोडले के भन्छ भने अड नम्बर, यो p भनेको पाइरिटी क्यूब हो, पाइरिटी बिट हो। अड नम्बर छ भने हामीले के गर्नुपर्छ 0 राख्नु पर्यो। बुझ्नुभयो? ल यो टेबल मलाई भरौँ ल। सबैजनाको स्क्रिनमा आएको छ? आएको छ सर। अड नम्बर छ भने चाहिँ मैले के गर्नु पर्यो 0 राख्नु पर्यो। अब यहाँ राखौं ल। जस्तै सुरुको हाम्रो यो 0 0 को 1 नै राख्नु पर्ने हुन्छ। अब यहाँ हेर्नु 1 बिट कति एक्टिभेट छ, एउटा मात्रै छ, अड हो सर। यसलाई 0 बनाऊ। यहाँ कतिवटा बिट छ 1 एउटा मात्रै छ, यहाँ पनि अड भयो। अनि यहाँ 1 कतिवटा छ? दुईटा छ। दुईटा छ भने यहाँ चाहिँ इभन हो, इभनलाई हामी 1 राख्छौं। 0 मा पनि 1 लेख्छौं त? 0 मा पनि 1 नै लेख्छौं। यसमा फर्स्ट कन्डिसन यसरी नै हुन्छ, 1 नै राख्नु पर्छ। अब अरु गरौँ। यहाँ नम्बर अफ 1s कति छ? एउटा मात्रै छ भन्नाले 0 राख्नु पर्यो। हाम्रो अर्को 1 1 छ, दुईटा छ भने इभन 1 राख्नु पर्यो। दुईटा 1 छ, इभन छ, 1 राख्नु पर्यो। तीनटा 1 छ भनेपछि अड आयो, भनेपछि सिधै 0 भइगयो।
यहाँ पनि एउटा मात्रै 1 छ, यो पनि अड भयो, यहाँ इभन भयो, दुईटा छ, अर्को दुईटा छ, अर्को अड तीनटा छ, अर्को इभन, अर्को अड, अर्को अड, अरु इभन। यो बुझ्नु भयो यो टेबल प्रायोरिटी बिटहरु। अब यो जति रिजल्ट आएको छ नि यसलाई लगेर यहाँ अगाडिको बिटमा हाल्दिनु। यहाँ 4 बिट छ, अर्को एउटा एक्स्ट्रा बिट लगाइदिनु भनेपछि हामीले पी प्लस गर्नुपर्ने हुन्छ। यहाँ प्रायोरिटी बिटलाई हामी पी प्लस मेसेज सित गर्छौं। हामी के गर्छौं? प्रायोरिटी बिट प्लस मेसेज गर्दिन्छौं। हो त्यो रिजल्टलाई चाहिँ हामी टोटल मेसेज भन्छौं। बुझ्नु भयो? बुझ्नु भयो? अब अर्को हाम्रो इभन छ। इभनमा चाहिँ के गर्नु भने अड नम्बर आएको छ भने चाहिँ हामीले 1 लिन्छौं, अड छ भने हामीले 1 लिन्छौं। यदि इभन छ भने हामी 0 लिन्छौं। अब यहाँ प्रायोरिटी बिट हामी हेरौं, चेक गरौं कति छ अड र इभन। र यसमा चाहिँ सुरुको 0 0 जहिले 0 नै हुन्छ, याद गर्नु होला। अब हामी यहाँ कति छ? अड छ। अड भनेको हाम्रो के हो? 1 हैन? त्यस्तै गरेर अर्को अड छ, अर्को इभन छ। इभन छ भनेपछि हामीले के गर्नु पर्यो? 0 राख्नु पर्यो हैन? यो बुझ्नु भयो? यो टेबल जम्मै सर यो टेबल चाहिँ के को हो? यो टेबल एरर एन्ड डिटेक्सन को टेबल हो। यो बुझ्नु भयो? यो त बुझे सर। अब म यहाँ यतातिर आउँछु थ्योरीतिर। अब थ्योरीमा यहाँ अलिकति हेर्नु है राम्ररी, किन मैले थ्योरी भनिन भने सुरुमा तपाईले ब्रेनहरु सायद चेन्ज हुन सक्छ हैन, कता कता के पढ्यो भने थ्योरी त हैन। यो चाहिँ स्पेशली यो केसमा एरर डिटेक्सन केसमा, अरुमा चाहिँ ठिकै छ हैन। यसमा बुझाउनको लागि त्यो सुरुमा देखाइदिएको थिए मैले, अब सायद क्लियर हुन्छ थ्योरी पढ्दाखेरि। एन एरर डिटेक्सन कोड क्यान बी युज टु डिटेक्ट एरर ड्युरिङ ट्रान्समिसन। हामीले ट्रान्समिसन गर्दाखेरि चाहिँ यो डिटेक्ट गर्नुपर्ने हुन्छ। कसरी डिटेक्ट गर्ने त? प्रायोरिटी बिट इज एन एक्स्ट्रा बिट included with a message to make the total number of ones either odd or even. यो लाइन बुझ्नु भयो हैन? यो लाइन बुझ्नु भयो? हामीले के गर्न सक्छौं? जुन टोटल नम्बर अफमा के हुनु पर्यो, कि अड हुन्छ कि इभन हुन्छ। अब यहाँ हेरौं, फर अ मेसेज अफ 4 बिट प्रायोरिटी इज चुजन सो दैट द सम अफ all ones is odd। हामीले त्यहाँ अघि जोड्यो होला नि त ones हैन, कतिवटा ones छ। यो इभन छ भने यो इभन भयो, ones हामीले जोडेर हेर्यौं, सम गरेर हेर्यौं। or the sums of all one is even। अनि यहाँ सबै चाहिँ हाम्रो के हुन्छ? टोटल मेसेज चाहिँ 5 बिटमा हुन्छ। इन द रिसिभर एन्ड all the incoming bits are appeared to a priority check network for checking। हामीले अब रिसिभर एन्डमा पनि त्यही चेक गर्छौं। अनि त्यो चेक गर्दाखेरि चाहिँ के गर्छौं? प्रायोरिटी बिट एप्रोप्रिएट छ कि छैन, त्यहाँ मिलेको छ कि छैन, त्यही अनुसारले। यदि प्रायोरिटी बिटमा तपाईले एक्सचेन्ज अफ इन्फर्मेसन गर्दाखेरि एरर गर्नुभयो भने उता मेसेज तपाईले अर्कै पाउनुहुन्छ, त्यो पाउनुहुन्न। किनकि हामीलाई थाहा छ एउटा सिंगल बिट चेन्ज भयो भने पनि अर्कै मेसेज भइदिन्छ, त्यो एप्रोप्रिएट मेसेज चेन्ज हुँदैन। An error is detected if the check priority does not corresponding to the add-up one। हैन, यदि त्यो एप्रोप्रिएट तपाईको सेन्डर र रिसिभरमा प्रायोरिटी बिट मिलेको छैन भने त्यो हुँदैन एडअप हैन। द प्रायोरिटी मेथड डिटेक्ट द प्रेजेन्स अफ 1 3 or any odd combination of error। यदि त्यहाँ 3 वटा मध्येमा कुनै पनि बिग्रियो भने त्यो जम्मै हाम्रो के हुने भयो? कम्बिनेसनहरु बिग्रिने भयो, मेसेजै चेन्ज भइदिन्छ। एन इभन कम्बिनेसन अफ एरर इज अनडिटेक्टेबल। एडिशनली एरर डिटेक्सन स्कीमा मे बी निडेड टु टेक केयर अफ इभन कम्बिनेसन अफ एरर। हामीले त्यो कम्बिनेसन अफ एरर चाहिँ हामीले मजाले फोकसले गर्नुपर्ने हुन्छ।
यहाँ अलिकति पनि तपाईले यहाँ काउन्टिङ गर्दाखेरि मिस गर्नुभयो भने तपाईको यो प्रायोरिटी बिटै चेन्ज भइदिन्छ। बुझ्नुभयो? अब यो त 4 वटा मात्रै छ, एक्जाममा तपाईले 10 वटा 20 वटा सम्म दिन सक्छ। म्याक्सिमम दिने भनेको 10 वटा हो हैन? बुझ्नुभयो? 1 1 1 1 1 हाल्दिन्छ, थुप्रो 1 हाल्दिन्छ, थुप्रो तपाईले गर्नै सक्नुहुन्न। अनि त्यही भएर एकदम राम्ररी सेपरेट गर्नु, डिभाइड गर्नु। पहिला के गर्नु भने 4 वटा कम्बिनेसन पहिला बनाउनु, धेरै दिएको छ भने, अनि मात्रै तपाई आन्सर लेख्नु के छ। बुझ्नुभयो? एरर डिटेक्सन के रहेछ? यो चाहिँ हाम्रो यदि सेन्डर साइडमा र रिसिभर साइडमा चेन्ज हुन्छ, यो दुईटै अब कुन फलो गरेको छ मेसेज सेन्ड गर्दाखेरि त्यही फलो हुन्छ। अब यो 1 हो हैन, यो 2 हो, यो 3 हो, यो 4 हो। अब नम्बर दिएको हुन सक्छ, तपाईले 2 को पठाउनु एरर डिटेक्सन गर्नु भन्छ। एरर डिटेक्सन हामीले दुईटा गर्नुपर्छ, एउटा अड प्रायोरिटी, अर्को इभन प्रायोरिटी। अब यस्तो भ्यालु आफै लेख्नु पर्यो 4 वटा बिटको, अनि यस्तो, अनि टोटल मेसेज चाहिँ यसरी सेन्ड भयो भनेर भन्नु पर्यो। अब यहाँ त 4 वटा मात्रै छ, तपाईले 10 वटा 8 वटा हैन 16 वटा सम्म 32 वटा म्याक्सिमम तपाईको 32 वटा मात्रै दिन्छ, त्यो भन्दा बढी दिदैन। 8 वटा 1 1 1 1 1 हाल्दिन्छ हैन? अब त्यो राम्ररी फोकस गर्नु। यो बुझ्नु भयो एरर डिटेक्सन? अब म अर्कोतिर जान्छु। रिफ्लेक्टेड कसरी निकाल्नु भयो मेसेज? हजुर त्यो P1 को टोटल मेसेज कसरी निस्किनु भयो? 2 नम्बरको सेकेन्डको कुन सेकेन्ड भनेको यो 0011 कि इभन को? इभन को 0001 को टोटल मेसेज चाहिँ यो चाहिँ तपाईले इभन को लागि चाहिँ उल्टो फर्मुला छ, जस्ट रिभर्स अफ दिस। अब वान्स निकाल्नु पर्यो भने यदि अड नम्बर छ भने तपाईले 1 लेख्नु पर्यो है, यदि इभन छ भने तपाईले 0 लेख्नु पर्यो। उल्टो, जस्ट यसको उल्टो। बुझ्नुभयो? अनि यो सबै तपाईले कहाँ जोड्दिनु पर्यो? मेसेजसित जोड्दिनु पर्यो, कम्बाइन गर्दिनु, अनि यो जम्मै मेसेजहरु आउँछ। केही सोध्नु छ? छैन सर। खोइ लेडिजहरु त केही बोल्दैन त, सबै आउँछ कि क्या हो? हेलो जिरासम सर। ए तपाईहरु भन्नु रेस्पोन्स चाहिँ भएको छैन हैन? मैले फेरि हैन त्यसरी भन्न खोजेको हैन, त्यही पनि मैले यहाँ सुन्दाखेरि यसो ठीक लाग्थ्यो है। अब यहाँ हेरौँ, सौरभ कता गयो? सौरभ रिफ्लेक्टेड भास्कर छ त्यहाँ? हेलो भास्कर। हेलो सर। हेलो, म छु नि। हुनुहुन्छ हैन? सुनिरहेछु मजाले। हजुर ल ल। अब यहाँ रिफ्लेक्टेड कोड अथवा हामीलाई ग्रे कोड पनि भन्छ है रिफ्लेक्टेडलाई। रिफ्लेक्टेड क्वेशन सोध्छ, यही क्वेशन हो, यसको रिफ्लेक्टेड भनेर सोध्छ हैन? यो रिफ्लेक्टेड कोडलाई पनि हामी ग्रे कोड भन्छौँ र यसलाई अनवेटेडमा राखेको हुन्छ। इज नट एन अथमेटिक कोड, यो एक्चुअली अथमेटिक कोड होइन, प्लस माइनस वाला होइन यो। तर यसमा के गर्न सकिन्छ भने एक्स अर युज गरेको हुन्छ। एउटा कन्सेप्ट याद गर्नु होला, यहाँ एक्स अर चाहिँ हामी युज गर्न सक्छौँ यसमा ग्रे कोडमा। यसको रिप्रेजेन्टेसन हाम्रो प्लस साइन गरेर यसो बाउन्डेड गर्नुपर्छ, त्यो चाहिँ हुन सक्छ। याद गर्नु होला, एक्स अर यसमा इम्प्लिमेन्ट गर्छौँ हामी यो पोइन्टलाई। इट इज अ बाइनरी न्युमेरिकल सिस्टम हुज टु सक्सेसफुल भ्यालु डिफरेन्ट इन ओन्ली 1 बिट बाइनरी डिजिट। यहाँ चाहिँ के टु सक्सेसफुल भनेको, जस्तै मैले ए र बी को निकाले, ए र बी को मैले एक्स अर निकाल्दाखेरि के निकालिन्छ? जस्तै 0 0 0 1 1 0 अनि 1 1। यसमा चाहिँ के हुन्छ त? अब टु सक्सेसफुलले चाहिँ के गर्छ अरे, टु सक्सेसफुल भ्यालु डिफरेन्ट इन ओन्ली 1 बिट। 1 बिट भनेको चाहिँ तपाईँ एड गर्नु यसलाई, जस्तै 0 अरू जम्मैमा 1 आउँछ होइन? हामीले टु सक्सेसफुलीहरू चाहिँ डिफरेन्ट छ भने चाहिँ हाम्रो अरू जम्मैमा एक्टिभेट हुन्छ। यदि दुईटै अफ छ भने मात्रै हाम्रो अफ हुन्छ, नत्र भने जम्मै एक्टिभेट हुन्छ। फर इन्स्टेन्स इज गोइङ
फ्रम डेसिमल 3 to 4 3 to डेसिमल 4 यहाँ चाहिँ हेर्छौँ अहिले प्र्याक्टिकलीमा 3 र 4 मा हामीले कसरी कम्पेयर गर्छौँ 3 भनेको हाम्रो के हो ग्रे कोड चेन्जेस फ्रम 0010 0010 भनेको कति हो भन्नु त 3 0010 भनेको हाम्रो के हो 3 हो अर्को हाम्रो के छ डेसिमल 4 4 को कति हुन्छ त डेसिमल हेलो हेलो सो 0 2 हैन हजुर 002 चाहिँ हो 00102 हो यहाँ 3 को चाहिँ कति हुन्छ त्यही त 3 को कति हुन्छ भन्नु 011 हुन्छ सर यहाँ 11 हुन्छ अर्को 4 को 0100 चाहिँ हुन्छ हो डेसिमल 3 र डेसिमल 4 यहाँ चाहिँ मुनि चाहिँ बाइनरी बिट चेन्ज गरेको छ अहिले म बुझाउँछु त्यो माथिको यो ग्रे कोड हो कि खास गरी अनि त्यही भएर कन्फ्युज यो ग्रे कोड अफ 3 हो यो ग्रे कोड अफ 4 हो पछि हामी हेरौँ यो हो कि हैन हैन अब जस हामीले के थाहा पायौं भने डेसिमल 4 भनेको यो 3 भनेको यो 4 भनेको यो अब यसलाई चाहिँ हामीले के गरेको छौं एउटा बिट मात्रै चेन्ज छ नि त हो कि हैन यहाँ मात्रै चेन्ज हुन्छ ग्रे कोडले के भन्छ भने एउटा बिट मात्रै चेन्ज गर्नुपर्छ यदि माथिदेखि मुनि हेर्दै हुनुहुन्छ यदि तपाईले 0 to 9 सम्म गर्नुभयो अरे सपोज 0 to 9 अनि फेरि 1 मा गर्नुभयो भने यो चाहिँ चेन्ज हुनु पर्यो कुनै पनि बाइनरी बिटहरु एउटा बिट मात्रै हामीले चेन्ज गर्न मिल्छ ग्रे कोडले यो भन्छ याद गर्नु होला when the binary code changes from 0011 यो चाहिँ 3 हो हैन अनि अर्को 4 बाइनरी 4 हो अ चेन्जेस अफ 3 बिट यहाँ हेर्नु त चेन्जेस अफ 3 बिट छ 0011 0100 हैन यहाँ के गर्यो हामीले तीनटा बिट हाम्रो के छ हैन चेन्जेस भइरहेछ इफेक्ट परिरहेछ तर एप्रोप्रिएटमा चाहिँ के भएको हो यो एउटा बिट मात्रै हामीले चेन्ज गर्न पायौं अरु तीनटा बिट चाहिँ हामीले गरेको हैन द only bit changes in the third bit from the right it's gray code यो चाहिँ अब बल्ल हाम्रो के भयो ग्रे कोड हुने भयो अब कसरी ग्रे कोड निकाल्छौं अहिले हामी डेफिनेसनमा यो प्रुफ गर्छौं यहाँ हेरौं एउटा टेबल बाइनरी टु ग्रे कोड को कन्भर्जन को थ्योरी छ है यो XOR युज गरेको हुन्छ हामी हैन त्यसलाई कन्भर्ट गर्दाखेरि बाइनरी टु ग्रे कोड गर्न सक्छौं यो स्टेप मात्र लेख्दिएको हो हैन तपाईहरु एकचोटी पढ्दा हुन्छ यदि पढ्नु छ भने र म यता डाइरेक्ट आए यसमा हामीले गरौँ है तपाईहरु सबैजना कपी पेन लिनु भएको छ कपी पेन लियौ अब के गर्नु भने एउटा टर्म चाहिँ याद गर्नु के टर्म याद गर्नु भने यो XOR हो यो XOR हो ए 001 हो सरी अघि 001 हुन्छ यहाँ चाहिँ 11 भनेको 0 हुन्छ है अब यहाँ हामीले के गर्यौं किनकि कम्प्लिमेन्ट हो फर्मुला हो यसको ए र बी को हामीले फर्मुला यसको यादै गर्नु पर्यो हैन XOR को फर्मुला ए बी बार हुन्छ प्लस ए बार बी हुन्छ यो फर्मुलाले हामीले निकालेको यो आन्सर अब होइन भने तपाईले यो फर्मुला लगाएर एक एकवटा क्याल्कुलेट गर्न सक्नुहुन्छ अब यहाँ एउटा कन्सेप्ट बुझ्नु दुईटा बिटहरु जब सेम हुन्छ तब चाहिँ तपाईको रिजल्ट 0 हुन्छ यदि दुईटा बिटमा डिफरेन्स छ भने तब चाहिँ तपाईको एक्टिभेट हुन्छ 1 हुन्छ यो कन्सेप्ट याद गर्नु भयो यो साइडमा लेख्नु भयो कपीमा हेलो लेखिसक्नु भयो यस सर अब ल यो सल्युसन नगर्नु यो सल्युसन हामी सँगै बसेर गर्नुपर्छ खाली यो XOR को फर्मुला लेख्नु दुईटा बिट अब म क्वेशन दिदै छु 1011 छ अरे हैन के गर्नु भने यो जम्मै बाइनरी हो B0 B1 B2 B3 राख्दिनु राख्नु भयो
अब के गर्नु भने हामीले यो B3 जुन अगाडिको हुन्छ त्यो अगाडिको जे छ भ्यालु त्यही सेम कपी गर्नु, त्यसलाई चाहिँ हामी ग्रे कोड 3 भन्छौँ। भयो? कपी गरिसक्नु भयो? कपी गरिसक्नु भयो? सर कुन भन्नुभएको? B3 जस्तो आएको छ त्यस्तै कपी गर्नु। यहाँ अगाडिको अगाडिदेखि सुरु हुन्छ है, याद गर्नु होला। ग्रे कोड स्टार्टिङ बिटबाटै सुरु हुन्छ। बुझ्नुभयो? यस सर। अब हामी मोस्ट सिग्निफिकेन्ट बिट पनि भन्दा हुन्छ हैन। अब यहाँ हेर्नु, अब के गर्ने भने यसलाई के गर्ने भने यसलाई हामीले के गर्छौं, यहाँ कपी गर्छौं। जे छ माथि B3 को भ्यालु त्यही यहाँ राख्नु भयो। अब के गर्नु भने जुन मुनिको आएको छ रिजल्ट, मुनिको रिजल्टसित XOR गर्नु 0 1 XOR 0 1 XOR 0 कति आउँछ रिजल्ट जोड्नु त। त्यो रिजल्ट आएकोलाई चाहिँ हामी ग्रे 2 भनेर राख्नु भयो। मिलो? ग्रे 2 सर बुझिएन, फेरि भनिदिनु त। हेर्नु है, जुन रिजल्ट B3 को छ नि, हजुर सर, त्यो रिजल्टलाई कपी गरेर यहाँ ल्याउनु। कपी गर्नु भयो? यस सर। अब हाम्रो के छ त 1 र XOR 0 भनेपछि के आउँछ? 1 XOR 0 के आउँछ? यो 0 चाहिँ हाम्रो यो माथिको B2 1 आउँछ होइन? हो कि हैन भन्नु? यस सर। यो रिजल्ट लेख्नु भयो G2। अब अर्को स्टेपमा जाउँ। अर्कोमा B2 मा जे छ त्यसलाई कपी गर्नु। त्यसलाई कपी गर्नु भयो। अब B1 मा जे छ त्यो B2 सित XOR गरिदिनु 0 XOR 1 कति आउँछ? 1 नै आउँछ हैन? सर माथिकोलाई ए मान्ने कि मुनिकोलाई चाहिँ ए मान्ने? एम तपाईको यो मुनिको रिजल्ट हो हैन, त्यो XOR गर्दाखेरि कि माथिकोलाई चाहिँ सुरुमा गर्ने कि लेख्ने कि मुनिकोलाई चाहिँ? मुनिकोलाई चाहिँ ए मान्ने, माथिकोलाई चाहिँ बी मान्ने। एउटै त हो, जुन पनि गर्दा पनि भइगयो नि, एउटै त हुन्छ। भयो? अब यो हाम्रो B1 को निकालौं। B1 को हाम्रो B2 कपी गर्नु। B2 मा जे छ B1 सित XOR गर्नु। 1 + 1 XOR 0 गर्दाखेरि के आउँछ रिजल्ट? 1 नै आउँछ। G1 ग्रे भ्यालु आइगयो। अब फेरि B1 जे छ त्यसलाई कपी गर्नु अनि B1 XOR 0 गर्नु। 1 1 भनेको 0 आयो। मिलो? जम्मैको जानेको रिजल्ट आयो। रिजल्ट आयो 1 1 1 1 1 0 आयो। आयो है तपाईले यदि क्यारी आयो भने मोस्ट सिग्निफिकेन्ट बिटमा यहाँ लेखिदिएको छु मैले, एड मोस्ट सिग्निफिकेन्ट बिट इन द नेक्स्ट बिट नेग्लेक्ट क्यारी इफ प्रोड्युस। यदि क्यारी आयो भने तपाईले नेग्लेक्ट गर्नु, तर क्यारी नै आउँदैन हैन, यहाँ क्यारी नै छैन। अब यहाँ के गर्ने भने यो चाहिँ जम्मै हामीले के गर्छौं XOR युज गरेको हुन्छौं, odd ones। अब यहाँ हेरौं है, यो फर्मुला छ तपाईको 0 1 0 जी ग्रे 0 को फर्मुला छ, ग्रे 1 को छ, ग्रे 2 को छ, ग्रे 3 को। त्यस्तै गरेर 4 पनि भयो भने 4 देखि लिनु। स्टार्ट चाहिँ हाम्रो अगाडि देखि, जहिले पनि अगाडि देखि राख्नु। यो मैले एउटा सल्भ गरे। अब तपाईहरुलाई म अर्को एउटा क्वेशन दिन्छु। यो तपाईहरु नहेरिकिन गर्नु त। 1 0 0 1 ल कसले गर्छ लु हेरौं त। 1 0 0 1 1101 हो।
1 सर 1 भयो सर 1101 ल सबैजनाको भयो Yes, अब sir. अझै एउटा क्वेसन गर्नु अझै एउटा क्वेसन गर्नु 1110 1 1110 1 1101 कति आउँछ आन्सर सर 10011 हो अरु साथीहरुको 10011 छ 10011 अरु त्यो लेडिजहरुको हेलो गर्दै हुनुहुन्छ लेडिजहरु गर्दै हुनुहुन्छ कोही रेस्पोन्स छैन के अनलाइन भएर अफलाइन हो क्या गर्दै छौं सर ल गर्नु त यसमा हामीले के थाहा पायौं भने हामीले जुनसुकै सेम यदि इम्पुटेड छ भने त्यो रेस्पोन्स जहिले पनि हाम्रो अफ हुन्छ यदि इम्पुटेड डिफरेन्ट छ भने हाम्रो जहिले पनि अन हुन्छ एक्सआर को कन्सेप्ट यो त सायद एक्सआर हामीले पढेको छैन होला हैन भयो यो एक्जाममा जाने बित्तिकै यदि ग्रे कोड काहीँ देख्नु भयो भने एक्सआर को टेबल चाहिँ बनाइहाल्नु अनि मात्रै गर्नु नभए कन्फ्युज हुन थाल्छ यहाँ त 2 3 वटा 4 वटा बिट मात्रै छ 8 वटा 9 वटा बिटहरु दिन सक्छ बुझ्नुभयो याद भइसक्यो हैन एक्सपर्ट भइसक्नु भयो क्या सबै 1 + 1 0 हुन्छ अरु सबै 1 डिफरेन्ट यति याद गर्नु कि डिफरेन्ट इनपुट छ भने डाइरेक्ट अन हुन्छ अरु जम्मैमा अफ ल अब चाहिँ तपाईहरुको टेस्ट आयो स्क्रिन हेर्दै हुनुहुन्छ मेरो अब टेबल बनाउनु पर्छ अब यहाँ गरौँ जस्तै कुन भ्यालु दिउँ भने 1 8 9 10 को गर्नु 10 को गर्नु त डेसिमल डिजिट 1010 त्यसको ग्रे भ्यालु निकाल्नु त आयो 10 डेसिमल को ग्रे डिजिट ग्रे कोड निकाल आयो 14 को निकाल्नु त 14 को आयो सर आयो ल यो टेबल बुझ्नु भयो त्यसो भए हैन के डाउट छ ल एउटा लास्ट गरौँ त लास्ट एउटा गरौँ 1010 ए गरिसक्नु भयो होला हैन अहिले भर्खर त दिएको मैले ल यो पनि भयो ग्रेड टु बाइनरी हुन त यो त्यस्तो खासै ग्रेड टु बाइनरीमा चाहिँ सोध्दैन कि त्यही पनि तपाईहरुलाई मैले यहाँ ए ग्रे कोड टु बाइनरी कोड निकाल्नु पर्यो यही क्वेशन है सर्भर उल्टो हैन ग्रे टु बाइनरी रिभर्स हो यो खासै एक्जाममा छैन कि त्यही पनि मैले भेटेको थिएँ म हाल्दिएको छु तपाईहरुलाई अब जस्तै अब यो कहिलेकाहीँ मानिलिनु ग्रे कोड दिएको छ अरे जस्तै 1010 दिएको छ भने चाहिँ के गर्ने त
माइक अफ गरिदिनु अरू साथीले। माइक अफ गरिदिनु। अब यहाँ के गर्दैछु भने मैले ग्रे कोड चाहिँ 1010 यसको चाहिँ मैले के गर्नु पर्यो बाइनरी निकाल्नु पर्यो। अब बाइनरी निकाल्दाखेरि तपाईले कसरी निकाल्ने भने जुन रिजल्ट छ त्यसलाई सेम कपी गर्नु। कपी गर्नु भयो यो गर्नु मसितै गर्नु एउटै मात्र क्वेशन छ हैन। कपी गर्नु भयो 1 आयो B3 को। अब 1 र 0 लाई चाहिँ के गर्नु भने ग्रे कोड सित XOR गरिदिनु। भनेपछि 1 र 0 भनेको डिफरेन्ट भ्यालु छ भने 1 भयो हो कि हैन। फेरि B2 र G1 लाई कम्पेयर गर्नु। यो 1 1 सेम छ भने 0 भइगयो। फेरि जुन B1 छ B1 देखि लिएर G0 सित कम्पेयर गर्नु। 1 र 0 भनेको डिफरेन्ट छ भने 0 आयो। आयो बाइनरी। यस सर। हैन सजिलो छ यो त। केही सोध्नु छ तपाईहरुलाई ग्रे कोडको बारेमा? हेलो केही सोध्नु छ? हैन सर सहीले छ। अब यहाँ सुन्नु है यसमा अझै एउटा पोइन्ट छ। कुनै पनि कम्पेयर गर्नु तर ग्रे कोडमा जहिले पनि फर्स्ट टु लास्ट गर्नु कम्पेयर। हेर्नु त यहाँ र यहाँ कम्पेयर गर्नु। ग्रे कोडले के भन्छ एउटा बिट मात्रै मोडिफाई गर्ने हो अरु बिट हुँदैन। यदि दुईटा बिट गयो भने त फेरि बिग्रिन्छ नि। कम्पेयर गर्दाखेरि जहिले पनि फर्स्ट र लास्ट सित कम्पेयर गर्नु। या अथवा जस्तै अघि हामीलाई के थियो डेसिमल 3 र 4 थियो हो कि हैन। अघि अहिले भर्खर हामीले सल्भ गर्यो 3 र 4 कम्पेयर गरौँ। यहाँ बिट कति छ डिफरेन्स हेर्नु त 3 र 4 मा कति छ डिफरेन्स? एउटा बिट मात्रै डिफरेन्स छ हो कि हैन 3 र 4 मा हो। बुझ्नु भयो? त्यस्तै गरेर हामीले कम्पेयर गर्दाखेरि 1 र 14 कम्पेयर गर्नु। हेर्नु त 001 छ तर यता कति छ 14 को 1 मात्र। यो मात्रै बिट डिफरेन्स छ एउटा बिट मात्र। त्यस्तै गरेर 2 र 13 को कम्पेयर गर्नु। 2 र 13 को कम्पेयर गर्दा हेर्नु त दुईटा सेम छ तीनवटा बिट सेम छ एउटा बिट मात्रै हाम्रो फरक छ। त्यस्तै गरेर तपाईले 3 र 12 को कम्पेयर गर्नु। 3 र 12 को कम्पेयर गर्नु कति हुन्छ 3 र 12 को हेर्नु त एउटा बिट मात्रै डिफरेन्स छ। त्यस्तै गरेर 4 र 11 को कम्पेयर गर्नु। एउटा बिट मात्रै फरक छ। त्यस्तै गरेर 5 र 10 को कम्पेयर गर्नु। एउटा बिट मात्रै फरक छ। 6 र 9 को कम्पेयर गर्नु। एउटा बिट मात्रै फरक छ। त्यस्तै गरेर 7 र 8 हेर्नु एउटा बिट मात्रै फरक छ हैन। जम्मै हामीले कम्पेयर गरौँ। अब तपाईले एक्जाममा क्वेशन सोध्न सक्छ कम्पेयर डेसिमल 2 एन्ड डेसिमल 3 पनि भन्न सक्छ। सर 4 र 6 को हेर्नु त 4 र 6 को यसरी लिँदाखेरि के हुन्छ लु हेरौँ है। यहाँ 0 छ यो ठीक छ यसको। त्यसैले यहाँ 0 छ यहाँ 0 हो। यो के भयो त फेल्ड। यहाँ चाहिँ के लेख्नु पर्यो फेल्ड। कहिले पनि तपाईको जम्प गर्दाखेरि हुँदैन। दुईटा बिट भएपछि त्यो मिल्दैन कम्पेयर। त्यही भएर त्यतिखेर क्वेशनमा के लेख्नु पर्यो आन्सरमा दिस बिट आर नट इन ग्रे फर्म or we can because there has difference of 2 bit अथवा 3 bit भन्नु पर्यो। तर तपाईले 3 4 र 5 गर्दा हुन्छ। 4 र 5 मा फेरि फरक पर्दैन। यदि तपाई अर्कोमा जम्प गर्नु भयो भने फेरि फरक पर्छ। ग्रे कोडले जहिले के भन्छ भने कम्पेयर गर्दाखेरि एउटा बिट मात्रै हुनु पर्यो। यो चाहिँ सक्सेसफुली हुन्छ। अब जस्तै अरु कहाँ छ अब अरु हैन यो फाइन्ड गर्दै जानु पर्यो। तपाईले क्वेशनमा दिएको हुन्छ डेसिमल नम्बर अनि प्रुफ दैट दिस इज ग्रे कोड भन्छ। जस्तै 2 र 6 दिन सक्छ अनि 2 र 3 को ग्रे कोडमा कन्भर्ट गर्नु
अनि यदि एउटा बिट मात्रै छ भने इट इज ट्रु भन्नु, इट इज ग्रे कोड भन्दा हुन्छ हैन, ट्रु भन्नु। यदि छैन भने दिस इज नट, दिस इज फल्स बिकज, रिजन चाहिँ लेख्नु पर्यो, बिकज देयर इज 2 बिट डिफरेन्स भनेर लेख्नु पर्यो, अथवा 3 बिट डिफरेन्स भनेर लेख्नु पर्यो। बुझ्नुभयो? ग्रे कोड जहिले पनि फर्स्ट र लास्ट अथवा स्टेप बाई स्टेप सित कम्पेयर गर्नुपर्छ। अनि यदि तपाईले 23 ग्रे कोड निकाल्नु भन्यो भने के गर्नु? 2 को सेपरेट निकाल्नु, 3 को सेपरेट निकाल्नु, अनि जति आउँछ त्यति नै राख्दिनु। बुझ्नुभयो? ए हो, त्यस्तो खासै कम्प्लेक्स सोध्दैन। र एउटा कुरा अझै यहाँ के छ, यहाँ हेर्नु है, 4 वटा बिटमा नि तपाईले यो टेबल मजाले लेख्न सक्नुहुन्छ। जस्तै G3 मा के गर्छ, 4 वटा सेपरेट 1 हुन्छ, 8 वटा 0 हुन्छ, 8 वटा 1 हुन्छ। त्यस्तै गरेर हाम्रो यसमा चाहिँ 4 वटा 0, 4 वटा 1, 4 वटा 0, 4 वटा 1, त्यस्तै गरेर फेरि डिभाइड गर्नु, 2टा 0, 2टा 1, 2टा 0, 2टा 1, त्यस्तै गरेर तपाईले एउटा 0 एउटा 1, एउटा 0 एउटा 1, एउटा 0 एउटा 1, यो पनि टेबल याद गर्न सक्नुहुन्छ। यदि बाइनरीमा पनि गर्दै हुनुहुन्छ भने 4 वटा 0, 8 वटा 0, 8 वटा 1, फेरि डिभाइड गर्नु, 8 वटा भन्नाले 4 वटा 0, 4 वटा 1, 4 वटा 0, 4 वटा 1। यो चाहिँ टिप्स मात्रै एक्जामको लागि, छिटो गर्नको लागि। त्यस्तै गरेर तर यसरी सल्भ गर्दै स्टेप बाई स्टेप चाहिँ आउनुपर्छ। खालि मैले 2टा 0, 2टा 1, 2टा 0, 2टा 1 एउटा भयो, सक्यो। यो चाहिँ 0 to 15 सम्म आइहाल्छ। बुझ्नुभयो? अब हामी अर्कोतिर जाउँ। अर्को भनेको अल्फा न्युमेरिक। यो अल्फा न्युमेरिक खासै तपाईको सिलेबसमा छैन, त्यही पनि हामीले आस्की कोडहरु बनाउनु पर्छ कि, त्यही पनि मैले 2टा स्लाइड राखेको छु। अब यो अल्फा न्युमेरिक भनेको हामीलाई थाहा छ, नेम इटसेल्फ इज अल्फा एन्ड न्युमेरिक, नम्बर अल्फाबेट सबै चीज यसमा छ है, त्यो कुरा बुझ्नु होला। इन द अर्डर टु कम्युनिकेट वी नीड नट ओन्ली नम्बर बट अल्सो लेटर एन्ड अदर सिम्बल हैन, स्ट्याक सेन्सहरु हामी जम्मै युज गर्छौं। जस्तै अल्फा न्युमेरिक कोड आर कोड दैट रिप्रेजेंट number and alphabet character. Most such code, however, also represent other characters such as symbols, various instruction necessary. हामीले यो अल्फा न्युमेरिकमा धेरै इन्स्ट्रक्सनहरु राखेको हुन्छ। कस्तो राखेको हुन्छ भने यहाँ टेबलमा हेर्छौं। त्यो हेर्नु भन्दा अगाडि म आस्की कोडतिर ल्याउन चाहन्छु। आस्की कोड भनेको अमेरिकन स्ट्यान्डर्ड फर इन्फर्मेसन इन्टरचेन्ज। यो फुल फर्म चाहिँ याद गर्नु, अरु भन्दा पनि हैन। र यसमा चाहिँ जम्मै हामीले एक्सेप्ट गर्न सक्छौं युनिभर्सल्ली। जुनसुकै कम्पनीले जस्तो पनि डिभाइस बनाए, किबोर्डहरु बनाए अथवा किप्याडहरु बनाए, यो आस्की कोडबाटै जानु पर्ने हुन्छ। र यो आस्की कोडमा हामीले अल्फा न्युमेरिक कोडहरु, इन्स्ट्रक्सनहरु जम्मै सेभ गर्न सक्छौं, राख्न सक्छौं। इलेक्ट्रोनिक्स इक्विपमेन्टमा हामीले डिभाइस बनाएको छ हैन, त्यो इक्विपमेन्ट हामीले सेभ गर्न सक्छौं। या भकै हुन्छ। मोस्ट कम्प्युटर कीबोर्ड आर स्ट्यान्डर्डाइज्ड विथ आस्की। When we enter letter or number or control command, the corresponding ASCII code goes into computer. Time सक्यो? सक्यो सर। ए ल, त्यसै अब यो भोलितिर गरौँ ल। ल, थ्यांक यू भेरी मच। आज हामीले के हेर्यौं भने ग्रे कोडहरु निकाल्ने हैन, अनि बीसीडी कोडको पनि